नमस्कार। दैनिक पत्र-पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2079 साल भदौ 14 गते मंगलबार, भाद्र शुक्ल पक्ष तृतीया तिथि, तदनुसार अगस्त महिनाको 30 तारिक सन् 2022, नेपाल सम्वत 1142। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठमा छापिएको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। राष्ट्रपतिद्वारा परामर्श, निर्वाचन र नागरिकता विधेयकबारे छलफल शीर्षकमा छापिएको खबर हो यो। राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचन र नागरिकता विधेयकका सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्तापक्ष र प्रतिपक्ष दलका शीर्ष नेताहरूसँग छलफल गर्नु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा उहाँले प्रधानमन्त्री देउवासहित नेपाली कांग्रेसका नेताहरू र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिष्ट पार्टी एमालेका शीर्ष नेताहरूसँग मंसिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन र नागरिकता विधेयकबारे छलफल गर्नु भएको हो। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच भएको भेटमा नागरिकता विधेयकका सन्दर्भमा आफ्ना भनाई राख्दै निर्वाचन सम्पन्न गर्ने विषयमा पनि छलफल भएको छ। राष्ट्रपति भण्डारीले भेटवार्ताका क्रममा निर्वाचन सफलतापूर्वक सम्पन्न हुने विश्वास व्यक्त गर्दै शुभकामना दिनुभयो। भेटवार्तामा सहभागी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाका अनुसार राष्ट्रपति भण्डारीले नागरिकता विधेयकका विषयमा चासो राख्नुभयो। राष्ट्रपति भण्डारीको भनाई उद्धृत गर्दै थापाले भन्नुभयो, राष्ट्रपतिले नागरिकता विधेयकमा मैले कुनै राजनीति गरेको छैन, मलाई लागेको कुरा लेखेर पठाएको हो भन्नुभएको छ। राष्ट्रपति भण्डारीको भनाईपछि प्रधानमन्त्री देउवाले नागरिकता विधेयक संसदमा फिर्ता पठाएको विषयमा आफूलाई कुनै गुनासो नरहेको बताउनु भएको थापाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले राष्ट्रपतिलाई तपाईंले आफ्नो काम गर्नु भएको हो, हामीले आफ्नो काम गर्यौं। केपी ओलीले ल्याउनु भएकै अध्यादेशलाई जस्ताको त्यस्तै ल्याएको हो भन्नुभयो। नेकपा एमाले अध्यक्ष ओलीले नागरिकता विधेयकको विरोध गरेको प्रति प्रधानमन्त्री देउवाले आश्चर्य प्रकट गर्नुभयो। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयकलाई सरकारले आफ्नो ढंगले अगाडि बढ़ायो भनेर गरिएको चर्चा गलत भएको बताउनु भएको छ। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विधायन व्यवस्थापन समितिमा सोमबार भएको छलफलका क्रममा मन्त्री खाँडले यस्तो बताउनु भएको हो। सबै राजनीतिक दलसँग सहमति भएरै नागरिकता विधेयकका विभिन्न प्रावधान आएको उहाँले दावी गर्नुभयो। नागरिकता ऐन 2063 र नेपालको संविधानमा गरिएको नागरिकता सम्बन्धी सबै व्यवस्था राजनैतिक दलको सहमतिमा आएको र ती व्यवस्था नै अहिलेको विधेयकमा रहेको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रपतिद्वारा परामर्श, निर्वाचन र नागरिकता विधेयकबारे छलफल गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा निर्वाचन आचार संहिता, मतदानको 17 दिन अघिदेखि मात्र जुलुस, आमसभा र घर दैलो शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले आचार संहिता जारी गरेको छ। सोमबार राजपत्रमा प्रकाशित आचार संहितामा मतदानको 17 दिन अघिदेखि मात्र प्रचार प्रसारका लागि जुलुस, आमसभा, कोणसभा र घर दैलो गर्न मिल्ने उल्लेख छ। उल्लंघन गर्ने उम्मेद्वारलाई आयोगले 1 लाख रूपियाँसम्म जरिवाना वा उम्मेद्वारी समेत रद्द गर्न सक्नेछ। आयोगले निर्णय गरेपछि आचार संहिता लागू हुनेछ। चुनावी प्रचार प्रसारका क्रममा राष्ट्रिय झण्डा बोक्न अनुमति दिएको छ भने भारतीय नम्बर प्लेटका सवारी प्रयोगमा रोक लगाइएको छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालका अनुसार स्थानीय तह निर्वाचनको आचार संहितामा देखिएका कमजोरीलाई सुधार गरेर र दलहरूसँगको छलफलबाट प्राप्त सुझावलाई समेटेर आचार संहिता तयार गरिएको छ। निर्वाचन आचार संहिता मतदानको 17 दिन अघिदेखि मात्र जुलुस, आमसभा र घर दैलो, आचार संहिता उल्लंघन गर्ने उम्मेद्वारलाई 1 लाख रूपियाँसम्म जरिवाना वा उम्मेद्वारी नै रद्द गर्न सक्ने व्यवस्था नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ।
राजधानी दैनिकले अग्रपृष्ठमा निर्वाचनकै प्रसंगलाई छापेको छ। निर्वाचन आचार संहिता 2079 सार्वजनिक उम्मेद्वार बन्न सम्पत्ति विवरण अनिवार्य शीर्षकमा निर्वाचन आयोगले आगामी 4 मंसिरमा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन प्रयोजनका लागि आचार संहिता 2079 सार्वजनिक गरेको छ। आयोगले स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन भन्दै सार्वजनिक निर्वाचन लक्षित आचार संहिता सोमबार नेपाल राजपत्रमा प्रकाशित भएको हो। आचार संहिता प्रकाशित भए पनि आयोगले तोकेको मिति र क्षेत्रमा मात्रै लागू हुनेछ। आचार संहिता कहिलेबाट लागू हुने भन्ने तोकिएको छैन भन्दै राजधानी दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। भिजिट भिसा खुलेको 5 महिना खाड़ी मुलुकबाट 53,000 फर्केनन् गोरखापत्रले मुख्य खबर बनाएको छ। पछिल्लो 6 महिनामा खाड़ी मुलुकमा मात्र 53,054 नेपाली भिजिट भिसामा गएका छन्। संयुक्त अरब इमिरेट्स, यूएई लगायत खाड़ी मुलुकमा भिजिट भिसामा गएका ती मध्ये अधिकांश फर्किएका छैनन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार गत फागुन 27 देखि भदौ 10 गतेसम्म सबैभन्दा बढ़ी खाड़ी मुलुक दुबईमा 39,630 जना भिजिट भिसामा गएका छन्। यसै गरी कतार 1,386 जना, साउदी अरब 1,081, ओमन 796, कुवेत 528 र बहराइन 304 जना भिजिट भिसा गएका मध्ये अधिकांश फिर्ता भएका छैनन्। आकर्षक रोजगारीको प्रलोभनमा विभिन्न गिरोहले भिजिट भिसामा युवतीलाई खाड़ी मुलुक पुर्याई अलपत्र तथा बन्धक बनाएको पाइएपछि मानव बेचबिखनमा पर्ने गरेपछि नेपाल सरकारले भिजिट भिसामा रोक लगाएको थियो। पछिल्लो समय भिजिट भिसामा दुबई जान लागेका 114 जना युवती र 103 जना युवकका कागजपत्र नक्कली पाइएपछि प्रहरीले विमानस्थलबाट फिर्ता गरेको थियो। यस घटनाले फेरि खाड़ी मुलुकमा भिजिट भिसाको आवरणमा मानव तस्करी भएको आशंका गरिएको छ। यति मात्रै होइन, त्यसरी विदेश पठाउँदा डलरको अपचलन गर्ने र उताबाट सुनको तस्करी बढ़ेको अनुमान अनुसन्धानमा संलग्न प्रहरीको रहेको छ। 2078 फागुन 27 गते भिजिट भिसा सम्बन्धी कार्यविधि जारी भई भिजिट भिसा पुनः खुला भएपछि यूएई जानेको संख्या अत्यधिक देखिएको छ। भिजिट भिसामा पछिल्लो दुबई जाने यात्रुले प्रयोग गरेका कागजपत्र नक्कली रहेको पाइएपछि प्रहरीले अनुसन्धान शुरू गरेको छ। भिजिट भिसामा युवतीलाई दुबई पुर्याउने दलालदेखि विमान र अध्यागमनका कर्मचारीको समेत मिलेमतोको आशंका रहेको छ। भिजिट भिसा खुलेको 5 महिना खाड़ी मुलुकबाट 53,000 फर्केनन् गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या शीघ्र समाधान गर्न सरकारलाई रूलिङ गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा एमाले यसबारे रूलिङ नभएसम्म सदन चल्न नदिने भनेपछि सभामुख सापकोटाले त्रिवीमा तालाबन्दी लगायतका विरोधका कार्यक्रमले पठन पाठन प्रभावित भएको प्रति प्रतिनिधि सभाको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको हो। त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमले शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा माननीय सदस्यले कुरा उठाउनु भएको छ। यसमा सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देशन दिन्छु उहाँले भन्नुभयो। विद्यार्थी संगठन नेवी संघ र अनेरा सोभियोबीच तालाबन्दी गर्ने र फोड्ने गतिविधिले त्रिवीमा दैनिक जस्तो झडप हुन थालेपछि त्रिवीका पदाधिकारीले सरकारसँग सुरक्षा माग गरेका छन्। सोमबार गृह मन्त्रालयलाई पत्र लेख्दै उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रारलाई दुई निजी सुरक्षा अधिकृत माग गरेका हुन्। त्रिवी सुधारका विभिन्न मागलाई लिएर विद्यार्थी संगठन र त्रिवी पदाधिकारी बीच पनि द्वन्द्व बढ़ेको छ। विवाद बढ़दा आफूहरू असुरक्षित भएको भन्दै उपकुलपतिको कार्यालयले पदाधिकारीको सुरक्षा माग गरेर गृहलाई पत्र लेखेको हो। त्रिवीको समस्या शीघ्र समाधान गर्न सभामुखको रूलिङ नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। कांग्रेस केन्द्रीय स्तरका नेतालाई सांसद बन्न सकस, नेपाल समाचार पत्रले अग्र पृष्ठमा छापेको खबरको शीर्षक हो यो। नेपाली कांग्रेसको केन्द्रीय समितिमा रहेका र मन्त्री भइसकेका नेताहरूलाई नै आगामी निर्वाचनबाट संसदमा छिर्न सकस देखिएको छ। अघिल्लो निर्वाचनमा समानुपातिकबाट संसदमा छिरेका नेताहरू यस निर्वाचनमा समानुपातिकको बन्द सूचीमा नपर्ने र प्रत्यक्षमा समेत टिकट पाउन मुस्किल पर्ने देखिएको हो। पार्टीले 2074 को निर्वाचनमा समानुपातिक प्रणालीबाट सांसद बनेका नेताहरूलाई पुनः समानुपातिकमा नदोहोर्याउने नीति लिएपछि पार्टीका सिनियर नेताहरू नै समानुपातिक सूचीमा नपर्ने निश्चित भएको छ। यसैबीच कांग्रेसले भदौ 20 भित्र समानुपातिक तर्फका उम्मेद्वारको नाम केन्द्रमा सिफारिश गर्ने समय सीमा तोकेको छ। मातहतका कार्य समितिलाई भदौ 20 भित्रै पठाइसक्न परिपत्र गरेको पार्टीले जनाएको छ। अहिले उम्मेद्वारमा सिफारिश भए पनि गठबन्धन हुँदा अरू दलको भागमा परेका स्थानमा पार्टीको उम्मेद्वारी कायम नहुने समेत जानकारी परिपत्र मार्फत कांग्रेसले आकांक्षीहरूलाई गराइसकेको छ। उम्मेद्वार सिफारिश गर्दा कम्तीमा 1 महिला सहित बढ़ीमा 2 जनाको नाम प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वारका लागि भदौ 16 गतेभित्र जिल्ला कार्य समितिमा सिफारिश गर्नुपर्ने परिपत्रमा उल्लेख गरिएको छ। नेपाल समाचार पत्रले अग्र पृष्ठमा छापेको छ। विदेशी मुद्राको संचिति घट्दै गएपछि सरकारले विलासिताका 10 वस्तु आयातमा 4 महिना अघि लगाएको प्रतिबन्धको म्याद सकिएको छ। आइतबार मध्यरातीबाट म्याद सकिए पनि सरकारले कुनै सूचना सार्वजनिक गरेको छैन। कान्तिपुर दैनिकले अग्र पृष्ठमा छापेको खबर हो यो। आयात बन्देज कहिलेसम्म? जेठमा भन्दा असारमा विदेशी मुद्रा संचिति 39 अर्ब बराबर वृद्धि। कान्तिपुर दैनिकले अग्र पृष्ठमा छापेको छ। डेंगूका बिरामीले भरिँदै अस्पताल। गोर्खापत्र दैनिकले अग्र पृष्ठमा छापेको खबरको शीर्षक हो यो। उपत्यकाका अस्पतालमा डेंगूका बिरामीले शैय्या भरिन थालेका छन्। त्रिवी शिक्षण अस्पताल, पाटन अस्पताल, वीर अस्पताल, टेकु अस्पतालमा डेंगूका बिरामीलाई भर्ना गरेर राखिएका छन्। टेकु अस्पतालमा डेंगूका बिरामीलाई शैय्या पाउनै मुस्किल छ। उक्त अस्पतालमा 4 जना बिरामीलाई आईसीयूमा राखेर उपचार भइरहेको छ। सोमबार महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा 1 जनाको डेंगूका कारण मृत्यु भएको छ। अस्पतालका उपनिर्देशक डाक्टर सुभाष आचार्यले दिनुभएको जानकारी अनुसार 35 वर्षीय युवकको डेंगूका कारण मृत्यु भएको जानकारी दिनुभयो। शिक्षण अस्पतालको आकस्मिक कक्षमा आउने अधिकांश बिरामी डेंगूको लक्षण लिएर आउने गरेका छन्। उच्च ज्वरो, थकान, जोर्नी दुख्ने, आँखाको गेडी सुन्निने जस्ता लक्षण लिएर आउने अधिकांश बिरामीमा डेंगू पुष्टि भएको छ। अस्पतालका उपनिर्देशक डाक्टर आचार्यले शिक्षण अस्पतालको आकस्मिक वा ओपीडीमा आउने अधिकांश बिरामीमा डेंगू पुष्टि भएको जानकारी दिनुभयो। डेंगूका बिरामीले भरिँदै अस्पताल। गोर्खापत्र दैनिकले अग्र पृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले कर्णालीका उत्पादनको बजारीकरण शीर्षकमा सम्पादकीय बनाएको छ। नेपाली भाषाको उद्गम स्थल तथा प्राकृतिक सुन्दरताको खानी कर्णाली प्रदेशका अनेक आयाम छन्। त्यहाँको अर्ग्यानिक कृषि उत्पादनको विशेष महत्व छ। जड़ीबुटी, फलफूल, कला, संस्कृति जस्ता विविध दृष्टिकोणबाट कर्णाली अझै विशिष्ट छ, तर अझै राज्यले पूर्ण सदुपयोग गर्न सकेको छैन। कर्णालीको चिसो हावापानीमा उत्पादित कृषि उत्पादनहरू पूर्ण रूपमा अर्ग्यानिक बनाउन सके निकै गुणस्तरीय हुनेछन्। यही विशेषताका कारण कर्णालीका मार्सी चामल, सिमी, उवा,
कागुनो, कोदो जस्ता कृषि उपजहरूको पारखी उपभोक्तामाझ उच्च माग रहिआएको छ। राजधानी उपत्यका लगायत देशका मुख्य शहर र विदेशमा समेत कर्णालीको उत्पादनले भान्सामा विशेष महत्व राख्ने गर्छ। कर्णालीका उत्पादनको बजारीकरण शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ। यता अन्नपूर्ण पोस्टमा समानुपातिकको मर्म नमार शीर्षकमा सम्पादकीय छापिएको छ भने कान्तिपुर दैनिकले विश्वविद्यालयमा ताला तमासा शीर्षकमा सम्पादकीय छापेको छ। राजधानी दैनिकले शैक्षिक सत्रको लाजमर्दो उपहास शीर्षकमा सम्पादकीय बनाएको छ भने नागरिक दैनिकले विश्वविद्यालयमा राजनीतिको राईदाई शीर्षकमा सम्पादकीय छापेको छ। यता कारोबार दैनिकले विद्यार्थीलाई शिक्षा आर्जनमा प्रोत्साहन शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयपछि अब बाँकी प्रसंग। महानगरको एक्सन अब 5 तारे होटल र भव्य महलमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको खबर हो। यो काठमाडौँ महानगरपालिकाले अबको एक्सन राजधानीको 5 तारे ठूला होटलमा गर्ने तयारी गरेको छ। महानगरले 1-2 दिनमा भूमिगत तलामा क्यासिनो र पसल सञ्चालन गरिरहेका होटललाई कार्यवाही गर्ने तयारी गरेको छ। काठमाडौँ महानगरपालिका स्रोतका अनुसार केही होटलले मापदण्ड बेगर भूमिगत तलामा व्यापार गरिरहेको आकलन गरेको छ। कतिपयले त भूमिगत तलामा क्यासिनो सञ्चालन गरिरहेको छ। महानगरले त्यस्ता होटलको विवरण संकलन गरी कार्यवाही गर्ने अन्तिम तयारी गरेको छ। उच्च स्रोतका अनुसार यसै साता त्यस्ता होटललाई कार्यवाही गर्नेछ। महानगरको एक्सन अब 5 तारे होटल र भव्य महलमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। सरकारले ब्याज अनुदानमा प्रदान गर्दै आएको सहुलियतपूर्ण कर्जाबाट लाभ लिने ऋणी 14,73,093 पुगेका छन्। यसमध्ये 1 करोड़ भन्दा बढ़ी सहुलियत कर्जा लिने ऋणी 2000 नाघेको नेपाल राष्ट्र बैंकले जनाएको छ। सरकारले यस्तो कर्जा 2072 सालदेखि 5-6% ब्याज अनुदानमा दिन थालेको हो। बैंक तथा वित्तीय संस्थाले हालसम्म 2 खर्ब 59 अर्ब 55 करोड़ 79 लाख रूपियाँ कर्जा स्वीकृत गरेका छन्। तर यसमध्ये 2 खर्ब 13 अर्ब 88 करोड़ 92 लाख रूपियाँ ऋण लगानीमा रहेको राष्ट्र बैंकले बताएको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुडाकर भट्ट यो कर्जा 2075 सालपछि मात्रै प्रभावपूर्ण ढंगले प्रवाह हुन थालेको बताउनुहुन्छ। उहाँका अनुसार अझ पछिल्लो 2 वर्ष यता कर्जा सुविधा प्राप्त गर्नेको संख्या बढ़दै गएको छ। सहुलियत कर्जामा आकर्षण अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। विश्व बैंकले नेपाललाई करिब 13 अर्ब रूपियाँ सहुलियत ऋण दिने भएको छ। नेपाललाई हरियाली जलवायु उत्थानशील र समावेशी विकास ग्रिडतर्फ अग्रसर हुन विश्व बैंकले 10 करोड़ अमेरिकी डलर ऋण सहयोग गर्ने भएको हो। नयाँ विकास नीति ऋणका लागि नेपाल सरकार र विश्व बैंक बीच सोमबार लगभग 13 अर्ब नेपाली रूपियाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको हो। ग्रिड अन्तर्गत 3 सहुलियतपूर्ण ऋण डीपीसीहरूको श्रृंखला मध्येको यो पहिलो भएको बैंकले जनाएको छ। यो खबर नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। र दोर्दी खोलाको परीक्षण प्रसारण शुरू कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। दोर्दी खोलाको पानी प्रयोग गर्ने गरी निर्मित 27 मेगावाटको दोर्दी खोला जलविद्युत आयोजनाले सोमबारबाट परीक्षण प्रसारण थालेको छ। करिब 3 महिना अघि निर्माण सकेको आयोजनाले परीक्षण प्रसारणका लागि राष्ट्रिय प्रसारण लाइन कुरिरहेको थियो। निर्माणाधीन 220 केवीको राष्ट्रिय प्रसारण लाइनले उदयपुरमा सब स्टेशन निर्माण गर्न ढिलाइ गरेपछि नेपाल विद्युत प्राधिकरणले उदयपुरबाट 70 मेगावाटको मध्य मर्स्याङदी जलविद्युत केन्द्रसम्म 132 केवीको 3 केवी प्रसारण लाइन निर्माण गरेको छ। दोर्दी खोलाले आफ्नो विद्युत गृहदेखि उदयपुरसम्म यसअघि नै 3 किलोमिटर प्रसारण लाइन बनाइसकेको छ। दोर्दी खोलाको परीक्षण प्रसारण शुरू कान्तिपुर दैनिकको भित्री पृष्ठमा छापिएको खबर हो।
यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।